भिडियोको सुरुवात गरौँ चर्चित गायक चिज गुरुङ र गायिका टिका सानुको यो रुहाउने दोहोरी गीतबाट। कहानी दुईजना पुरानो साथीहरूको हो जो धेरै वर्षपछि अचानक भेट हुन्छ। भेट हुँदा एक आपसमा पोखिएका शब्द भावले साँच्चै नै दर्शकलाई भावुक बनाइदिन्छ। उनीहरू दुवैले आफ्ना जीवन साथी गुमाएका कुरा सेयर गर्छन्। चिजका मार्मिक शब्दले साँच्चै नै टिका सानुलाई रुवाउन बाध्य गराउँछ। हे अब दुःखको सँग साटुला, मैले जीवन कसरी काटुला, बल्लै भो भेटा, बल्लै भो भेटा, सिदेऊ बोलीले बोली मन पेटा। हे ठिक्का पर्यो खुब दुःख पाइस भन्छन्, समाजले नि श्रीमती खाइस भन्छन्, बल्लै भो भेटा, बल्लै भो भेटा, सिदेऊ बोलीले बोली मन भेटा। त्यस्तै चिज गुरुङले अर्की गायिका सरिता सुनारलाई पनि यसरी धुरु धुरु रुवाएका थिए। कथा एउटा विदेशी लाहुरेको हो जसले भर्खरै विवाह गरेको 6 महिना मात्रै पुगेको हुन्छ। अझै श्रीमतीको पेटमा दुवैको नासो पनि हुर्किराखेको हुन्छ। तर लाहुरेको जात न हो, घर परिवार छाडेर पल्टन जानै पर्यो, लडाइँमा धाउनै पर्यो। यस्तै नेपाली समाजका वास्तविकतालाई चिजले शब्दमा कोट्याउँदा सबैको आँखाबाट आँसु झरेको छ। जान्छु आउ त एक थाल गालामा मोही खान्छु, भाले बाजो अब म जान्छु आउ त एक थाल गालामा मोही खान्छु, भोलि त 4 बजे राति रुँदै रुँदै नौतो नारेलमा। दर्शकवृन्द, गायक चिज गुरुङले गायिका तारा थापासँग गाएको यो दोहोरीमा पनि चिजले तारालाई रुहाएका छन्। दुई प्रेम जोडी आफ्नै बाध्यता र व्यवस्थाले केही समय टाढा हुँदा एक अर्कामा के कस्ता गुनासो गर्छन् त त्यसैलाई दुवैले शब्दद्वारा मनको भावना पोखेका छन्। हे यही बेलामा दैवले जल्लाए, दैवले जल्लाए, सन्तुरले त नचरी तल्लाए, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। हे बसेको छु भेट्ने दिन गनेर, भेट्ने दिन गनेर, ढोका हौली मरे कि भनेर एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, कोही मायालाई देख्न मन लाग्छ। त्यसै गरी चर्चित गायिका अस्मिता डल्लाकोटी र चिज गुरुङले गाएको यो दोहोरी पनि निकै भावुक रहेको छ। यो कथा हो एउटा प्रेम जोडीको जसको सम्बन्ध टुटिसकेको छ। प्रेमिकाले अन्तै बिहे गरिसकेकी छिन्, पक्कै पनि केही बाध्यता भएरै होला। प्रेमिकाले अन्तै घरजाम गरेपछि एक्लो भनेका प्रेमी भौतारिँदैछन्। चिजले मनैबाट भनेका यी शब्दले सायद अस्मिताको मन भित्र कति चुडिएको होला त्यो त उनको अनुहारको भावबाटै प्रष्ट हुन्छ। अमृत माग्दा पिलायौ
आफै आइहौ सम्बन्ध जोड्दा नि सम्बन्ध जोड्दा नि यति रोइन आमाले छोड्दा नि ओइ सानो सम्झेउ बिरालो सम्बन्ध जोड्दा नि सम्बन्ध जोड्दा नि यति रोइन आमाले छोड्दा नि ओइ सानो सम्झेउ बिरालो। दर्शक वृन्द, गायक चिज गुरुङले गायिका रेजिना परियारसँग गाएको यो मर्मस्पर्शी गीतले पनि सबैलाई भावुक बनाउँछ। सायद यो कहानी सबै नेपालीसँग मेल खान्छ। कथा हो परदेशीकै। नेपालीको बाध्यता भन्नुपर्छ, धन कमाउन पनि अर्काको देश धाउनै पर्ने, आफ्नो बाबाआमा श्रीमती र छोराछोरीलाई चटक्क माया मारी बाटो लाउनै पर्ने। साँच्चै नै भन्नुपर्दा मलाई यो गीतका शब्दहरूले निकै भावुक बनाएको थियो। सन्तानको नाउँमा सुख दिमला राखेर ज्यान दाउमा खुसी छ र बाध्यताले परदेश जाँदैछु छोडेर घर। त्यस्तै चर्चित गायिका निर्जला गुरुङ र चिज गुरुङले गाएको यो दोहोरी पनि निकै मर्मस्पर्शी रहेको छ। चोखो मायामा फाटो आएपछि अलग्गिएका उनीहरू एक अर्कामा माया भएर पनि एक हुन सकेका छैनन्। दुवैले मनबाटै गाएको यो दोहोरीमा वास्तविक पीडाभाव प्रष्ट झल्किएको छ। हे थाहा पाउँदिन के यस्तो भए म न त हातको न पातको भए म के पठाउँथे नि बिर्से खानेलाई मनैदेखि पठाए सम्झनाको कसैले बिर्से जानेलाई बिर्से जानेलाई। हे चटाई माया गाकी थेउ मारेर पापी रूपले अलपत्र पारेर के पठाउँथे नि बिर्से जानेलाई मनैदेखि पठाए सम्झनाको कसैले बिर्से जानेलाई बिर्से जानेलाई। दर्शक वृन्द, चिज गुरुङ र गायिका लक्ष्मी खड्काले गाएको यो दोहोरी पनि निकै मार्मिक रहेको छ। कथा हो एउटा श्रीमान श्रीमतीको। श्रीमती धन कमाउन भन्दै छोरी र श्रीमानलाई छाडी परदेशतिर लाग्छिन्। केही समयपछि श्रीमतीको व्यवहारदेखि श्रीमानलाई शङ्का लाग्न थाल्छ र परपुरुषसँगको नयाँ फोटो फेसबुकमा देखेपछि उनी झनै सशङ्कित हुँदै श्रीमतीलाई गुनासो गर्छन्। घरकै पिरले गाछा जान सुकेर गाछा जान सुकेर सानो फेरि तिम्रो कानकाले फुकेर घुम्दै आयो फुलमा भमरा सानो हृदयको मायालाई भुल्दै नगर। थिए अस्ति फेसबुकमा सारेको सानोको केटा हो अङ्गालो मारेको घुम्दै आयो फुलमा भमरा सानो हृदयको मायालाई भुल्ने नगर। दर्शक वृन्द, अन्तिममा रहेको यो दोहोरी गायिका जयन्ता मगर र चिज गुरुङले गाएका थिए। यो दोहोरी पनि निकै भावुक रहेको छ। गीतको प्रसङ्ग छुट्टिएको प्रेम जोडीको हो।
माया पनि छुट्यो, साथ पनि छुट्यो र विगतका ती रमाइला याद भुल्न सबैलाई कठिन नै हुने गर्दछ। त्यसैले पनि होला एक अर्काको मनमा रहेका भावनाहरू शब्द मार्फत व्यक्त गरिरहेका छन् यी गायक गायिकाहरूले। भाषा शरीर काटा सोलम हम फालम की डोरी लै पासोलम खारे को तारा भोलिर माया पिराती को हे बाँच्न पनि भो मलाई धामा मरम भन्छु सम्झिन्छु बाउआमा हरेको